ओके सेट 15 डिभाइड अल द प्याराग्राफ इन्टु 2 अनइक्वल कोलम हामीले हाम्रो सबै प्याराग्राफलाई चाहिँ दुईटा अनइक्वल कोलममा चेन्ज गर्नुपर्ने छ इक्वल कोलम छैन अनइक्वल कोलम बनाउनु पर्यो हाम्रो टेक्स्ट यो रहेको छ पहिला टेक्स्टलाई सिलेक्सन गरौँ यसरी ओके र त्यसपछि जाउँ पेज लेआउटमा र त्यसपछि कोलममा क्लिक गरेर यो 2 मा क्लिक गर्नु भने चाहिँ इक्वल कोलम बन्छ दुईटा हामीलाई इक्वल कोलम चाहिएको छैन अनइक्वल कोलम चाहिएको छ त्यसैले कि त लेफ्टमा क्लिक गर्ने कि त राइटमा क्लिक गर्ने ठीक छ यो लेफ्टमै क्लिक गरे मैले अहिलेलाई अनइक्वल कोलम भएको छ यो इक्वल छैन यो कोलम भन्दा यो कोलम चाहिँ ठुलो छ र कहिलेकाहीँ चाहिँ लाइन बिट्विन कोलम पनि भन्न सक्छ त्यो अवस्थामा चाहिँ हामी यो मोर कोलममा गएर यो लाइन बिट्विनमा यो टिक लगाएर ओके पनि गर्न सक्छौं र कहिलेकाहीँ चाहिँ साइजै पनि दिएको हुन्छ लेफ्ट यति बनाउनु र राइट यति बनाउनु भन्यो भने चाहिँ यहाँनेरि यो 1 मा यो 1 को विड्थ र 2 को विड्थ चाहिँ हामीले चेन्ज गर्न सक्छौं है त ओके यसरी यो क्वेशन सल्भ गर्न सकिन्छ अब नेक्स्ट क्वेशन राइट पीएससी बिलो लास्ट टेक्स्ट एन्ड हाइपरलिंक इट विथ psc.gov.np एकदमै सजिलो क्वेशन लास्ट टेक्स्ट भन्दा मुनि पीएससी लेख्ने पीएससी यो टेक्स्टलाई थोरै मैले ठुलो गर्दैछु यहाँहरुले देख्न सजिलो हुन्छ ओके यो पीएससी लाई सिलेक्सन गर्ने र त्यसपछि हाइपरलिंक लगाउनको लागि चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँले इन्सर्टमा क्लिक गरेर यहाँबाट हाइपरलिंक लगाए नै हुन्छ यहाँ क्लिक गर्दा पनि हुन्छ अर्को तरिका यहाँले चाहिँ कीबोर्डबाट कन्ट्रोल के प्रेस गर्नुभयो भने पनि हाइपरलिंकको डायलग बक्स ओपन हुन्छ ओके एक्जिस्टिङ फाइल अर वेब पेजमा क्लिक र त्यसपछि तल एड्रेसमा http://psc.gov.np टाइप गरेर ओके मा क्लिक गर्छौं ओके अब यसरी चाहिँ यो टेक्स्ट चाहिँ लिंक भइसकेको छ यो चाहिँ लिंक भयो भने ब्लू कलरमा र अन्डरलाइन हुन्छ ओके र यो लिंक ओपन गर्नको लागि चाहिँ यहाँले कन्ट्रोल प्रेस गरेर यो माउस होभर गर्नु भने चाहिँ एउटा ह्यान्डको सिम्बल देख्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु भयो भने चाहिँ यो साइट खुल्छ है त अहिले इन्टरनेट छैन त्यसैले गर्दाखेरि चाहिँ यो मेसेज आइरहेको छ यहाँले एक्जाममा चाहिँ यो खोल्न नथाल्नु होला है त ओके यसरी यो क्वेशन सल्भ गर्न सकिन्छ अब नेक्स्ट क्वेशन तिर जाउँ क्वेशन नम्बर 3 इन्सर्ट हेडर पीएससी एन्ड फुटर एज पेज नम्बर हेडरमा पीएससी लेख्नु पर्यो र फुटरमा पेज नम्बर राख्नु पर्यो एकदमै सजिलो क्वेशन हेडरमा डबल क्लिक त्यसपछि पीएससी लेख्दियौ ओके अब यसमा अरु केही पनि परेन र फुटरमा पेज नम्बर भनेको छ फुटर अलरेडी पेज नम्बर रहेछ अगाडिकै क्वेशन होला ओके फुटरमा चाहिँ पेज नम्बर राख्नको लागि चाहिँ सजिलो छ हेडर एन्ड फुटर एक्टिभ छ अहिले यसको डिजाइन लेफ्ट ह्यान्ड साइड तिर पेज नम्बर छ बटम अफ पेज सेन्टर ओके डन यसरी क्वेशन सल्भ गर्न सकिन्छ ओके क्वेशन नम्बर 4 इन्सर्ट एनी साइकल डायग्राम हामीले साइकल डायग्राम इन्सर्ट गर्नु पर्यो यसको लागि इन्सर्टमा क्लिक गरौँ र त्यसपछि स्मार्ट आर्टमा क्लिक गरौँ अब यसमा साइकल भन्ने अप्सन छ यो साइकलमा क्लिक गरौँ एउटा जुनसुकै डायग्राम यो फर्स्टकै लिए मैले यहाँ क्लिक गरेर इन्सर्टमा क्लिक गरौँ अब यसमा इन्सर्ट साइकल डायग्राम मात्र भनेको छ भने यतिकै छोडिदिए नै हुन्छ यहाँले चाहिँ टाइम रह्यो भने यहाँले अरु यो फुलबुटा भर्ने र यो भित्र लेख्ने कुराहरु पछि बिस्तारै गर्नु होला अहिले तत्काललाई चाहिँ यति गरेर छोडिदिए पनि मार्क्स चाहिँ आउँछ ओके अब त्यसपछि नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 5 एप्लाई 3pt बक्स बोर्डर टु फर्स्ट पेज यसमा इम्पोर्टेन्ट भनेको फर्स्ट पेज भनेको छ फर्स्ट पेजमा मात्रै लगाउनु पर्यो बक्स बोर्डर 3pt को ठीक छ यो जस्तो लगाउनुस् मतलब भएन तर फर्स्ट पेजमा हुनु पर्यो अहिले हामीसँग एउटा मात्र पेज छ यसलाई कन्ट्रोल एन्टर गरेर मैले दुईटा तीनटा पेज बनाउँदै छु ओके पेजलाई ठुलो बनाऊ ओके अब यसमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो फर्स्ट पेजमा मात्र चाहिँ 3pt को बक्स बोर्डर लगाउनु पर्यो बक्स बोर्डर लगाउन हामीलाई आउँछ पेज लेआउटमा क्लिक गर्नु पर्यो त्यसपछि यतापट्टि पेज बोर्डरमा क्लिक गर्नु पर्यो अब पेज बोर्डरको बक्समा क्लिक गर्नु पर्यो अनि लाइन छँदैछ 3pt छँदैछ ओके अब मेन कुरा चाहिँ एप्लाई टु भन्नेमा छ यो एप्लाई टु मा चाहिँ के गर्नु पर्यो होल डकुमेन्ट छ अहिले यसमा फर्स्ट पेज अन्ली यो चुज गर्नु पर्यो त्यसपछि ओके मा क्लिक गर्नु पर्यो ठीक छ फर्स्ट पेजमा यहाँले देख्न सक्नुहुन्छ फर्स्ट पेजमा चाहिँ पेज बोर्डर लागेको छ र अरु पेजमा चाहिँ लागेको छैन ओके यसरी यो क्वेशन पनि सल्भ गर्न सकिन्छ सेट 16 फर्स्ट क्वेशन कीप लाइन स्पेसिङ to double and paragraph spacing before 12pt लाइन स्पेसिङ चाहिँ डबल राख्नु पर्यो र प्याराग्राफ स्पेसिङ चाहिँ 12pt राख्नु पर्यो ओके
र्यान्डम टेक्स्ट ल्याउँदैछु म। ओके, अब यसमा चाहिँ यसमा कुन टेक्स्टलाई भनेको छैन, सबै टेक्स्टलाई नै गरौँ। कन्ट्रोल ए गरेर सेलेक्ट अल, र त्यस पछाडि प्याराग्राफ हामी होम ट्याबमा छौँ अहिले, मेक स्योर। र प्याराग्राफ भन्ने यो सेक्सनको यहाँ छेउमा डायलग बक्स लन्चर छ, यसमा क्लिक गर्ने। अब इन्डेन्ट्स एन्ड स्पेसिङ ट्याबमा चाहिँ मुनिपट्टि यहाँ स्पेसिङ भन्ने एउटा सेक्सन छ, यसमा चाहिँ लाइन स्पेसिङ भन्ने छ। यसमा गएर हामीले के गर्नु पर्यो भन्दाखेरि डबलमा क्लिक गर्नु पर्यो, र अर्को भनेको बिफोर प्याराग्राफ चाहिँ 12 पिटी बनाएर चाहिँ ओकेमा क्लिक गर्नु पर्यो। ठिक छ, यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। अब क्वेसन नम्बर 2 हेरौँ। इन्सर्ट एनी क्लिप आर्ट मिडल अफ पेज। हाम्रो पेजको ठ्याक्कै बिचमा चाहिँ एउटा जुनसुकै भए पनि क्लिप आर्टलाई इन्सर्ट गर्नु पर्यो। यो पेज मैले सानो गर्दैछु अहिले, यो पेज भयो, यसको बिचमा चाहिँ एउटा क्लिप आर्ट इन्सर्ट गर्नु पर्यो। क्लिप आर्ट इन्सर्ट गर्नुको लागि हामी जानु पर्यो इन्सर्टमा, र त्यस पछाडि यहाँ क्लिप आर्ट छ, यसमा क्लिक गर्नु पर्यो। अब राइट ह्यान्ड साइडतिर सर्च फर भनेको छ, एनी क्लिप आर्ट भनेको छ, गोमा क्लिक गरेर यतिकै यहाँले ऱ्यान्डमली एउटा जुनसुकै ल्याउँदा पनि हुन्छ। म एउटा ऱ्यान्डमली ल्याउँदैछु, यसमा एकचोटि क्लिक गरिदिनुहोस्, अटोमेटिक यो चाहिँ एप्लाई हुन्छ। यसलाई क्लोज गरिदिएँ मैले। अब यो क्लिप आर्टमा क्लिक गरे पछाडि यहाँ माथि पिक्चर टुल ओपन हुन्छ यो। अब यहाँनिर पोजिसन भन्ने छ, यसमा क्लिक गरेर चाहिँ ठ्याक्कै यो बिचकोमा क्लिक गर्नुभयो भने यो चाहिँ मिडल सेन्टर, ठ्याक्कै यसमा क्लिक गरेपछि पेजको चाहिँ ठिक्क मिडलमा आएर यसरी बस्छ। ओके, यो क्वेसन पनि यसरी सल्भ गर्न सकिन्छ। अब त्यस पछाडि नेक्स्ट क्वेसन, एप्लाई स्मल क्याप्स इफेक्ट टु लास्ट सेन्टेन्स अफ सेकेन्ड प्याराग्राफ। सेकेन्ड प्याराग्राफको चाहिँ लास्ट सेन्टेन्सलाई चाहिँ स्मल क्याप्स इफेक्ट लगाउनु पर्यो। सेकेन्ड प्याराग्राफ यो पिक्चरले थोरै डिस्टर्ब गर्यो। पहिलो प्याराग्राफ भयो, सेकेन्ड प्याराग्राफको लास्ट भनेपछि यो रहेछ सेकेन्ड प्याराग्राफ, यो चाहिँ थर्ड प्याराग्राफ रहेछ। यो सेकेन्ड प्याराग्राफको लास्ट सेन्टेन्स सेलेक्सन गर्नको लागि किबोर्डबाट कन्ट्रोल होल्ड गरेर यो लास्टको जुनसुकै वर्डमा क्लिक गरिदिनुहोस्, लास्ट सेन्टेन्स यसरी सेलेक्सन हुन्छ। अब यो सेन्टेन्सलाई हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्मल क्याप्स इफेक्ट लगाउनु पर्यो। स्मल क्याप्सको लागि चाहिँ किबोर्डबाट कन्ट्रोल सिफ्ट अनि के प्रेस गर्दा पनि भयो, नत्र भने होम ट्याबमा यो फन्ट भन्ने सेक्सन अन्तर्गत यो डायलग बक्स लन्चर, यसमा क्लिक गरेर यो स्मल क्याप्स रहेको छ, यहाँ टिक लगाएर चाहिँ ओकेमा क्लिक गर्दा पनि भयो। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। अब क्वेसन नम्बर 4, इन्सर्ट एनी अर्गनाइजेसन चार्ट। अर्गनाइजेसन चार्ट इन्सर्ट गर्नु पर्यो है। ओके, यो कसरी गर्ने, हामी लास्टमा जाउँ। यहाँनिर अर्गनाइजेसन चार्ट भनेको चाहिँ इन्सर्टमा क्लिक गरौँ। यो ठ्याक्कै अर्गनाइजेसन चार्ट भन्ने नै हुन्न है, हामीले यो स्मार्ट आर्टबाट चाहिँ हामीले अर्गनाइजेसन चार्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर अब यसमा हाइरेन्सी छ, यो यहाँ क्लिक गर्ने, र त्यस पछाडि यहाँनिर छन् अर्गनाइजेसन चार्टहरू छन्। यहाँनिर अर्गनाइजेसन चार्ट लेखेको छ, नेम एन्ड टाइटल अर्गनाइजेसन चार्ट छ, एउटामा क्लिक गर्ने र त्यस पछाडि ओकेमा क्लिक गर्ने। ओके, यसरी चाहिँ अर्गनाइजेसन चार्ट चाहिँ ओपन भएको छ। हामीलाई अनावश्यक यो बक्सहरूलाई चाहिँ यो लाइनमा क्लिक गरेर किबोर्डबाट डिलिट गर्न सक्छौँ, र क्वेसनले केही भनेको छैन भने चाहिँ यतिकै छोडिदिए पनि फरक पर्दैन है त। ओके, इन्सर्ट मात्र भनेको छ, त्यही भएर यतिकै छोड्दै पनि भयो, र टाइम रह्यो भने यहाँले चाहिँ टेक्स्टहरू टाइप गर्दा पनि हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 5, इन्सर्ट एनी पिक्चर एन्ड एप्लाई स्याडो इफेक्ट अन दि पिक्चर। हामीले एउटा जुनसुकै पिक्चर इन्सर्ट गर्नु पर्यो र त्यसमा स्याडो इफेक्ट चाहिँ एप्लाई गर्नु पर्यो। यसको लागि इन्सर्टमा क्लिक गरौँ र त्यस पछाडि पिक्चर, मैले यही स्क्रिनसटै लिएँ अहिलेलाई, इन्सर्टमा क्लिक गरेँ। ओके, पिक्चर आइसकेको छ, पिक्चरलाई अलि सानो बनाऊ, ठुलो भयो। ओके, यो पिक्चरमा जब क्लिक गर्नुहुन्छ माथिपट्टि पिक्चर टुल एक्टिभ हुन्छ। यो बेलामा चाहिँ यहाँ पिक्चर इफेक्ट टुल छ, यसमा क्लिक गर्नु होला, र त्यस पछाडि स्याडो भन्ने अप्सन छ, स्याडोमा गएर आफूलाई मनपर्ने स्याडो चाहिँ यसरी चुज गर्न सकिन्छ है त। यसरी क्लिक गर्नु होला, स्याडो इफेक्ट चाहिँ एप्लाई भएको छ। ओके, यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ।